नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको उन्चालिसौँ स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ बिपी स्मृति दिवसका अवसरमा नेपाली कङ्ग्रेस र उसका भातृ सङ्गठनले देशभर विभिन्न कार्यक्रम आयोजना गरेका थिए त्यस्तै कङ्ग्रेस पार्टी कार्यालयमा कोइरालाको तस्विरमा माल्यार्पण गरिएको थियो कार्यक्रममा कङ्ग्रेसका नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो नेपाली कङ्ग्रेसका संस्थापक कोइराला दुई हजार पन्ध्र सालको आम चुनावमा कङ्ग्रेसले दुई तिहाई बहुमत ल्याएपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो उहाँले नेपालमा राष्ट्रियता प्रजातन्त्र र समाजवाद संस्थापनका लागि राजनीतिक नेतृत्व दिनुभएको थियो तर दुई वर्ष काम गर्न नपाउँदै तत्कालीन राजा महेन्द्रले संसद अपदस्थ गरेपछि उहाँले लामो समय निर्वासन र जेलमा बिताउनु भयो पछि उहाँ विदेशमा बसेर देशका लागि लड्नुभन्दा देशभित्रकै सबै शक्ति बीचको एकता महत्त्वपूर्ण हुने भन्दै राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किनु भएको थियो उहाँले प्रवर्तन गरेको प्रजातान्त्रिक समाजवाद र मेलमिलापको नीति अहिले पनि सान्दर्भिक मानिन्छ सा। कोइरालाको दुई हजार उन्चालिस श्रावण छ गते निधन भएको थियो